नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। नेकपा एमालेका सचिव भीम आचार्य प्रदेश नम्बर 1 को नयाँ मुख्यमन्त्री चयन हुनुभएको छ। प्रदेश नम्बर 1 को विकास र समृद्धिका लागि अब उहाँको भूमिका के रहनेछ अनि प्रदेश सभाबाट विश्वासको मत लिनको लागि के गरिरहनु भएको छ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा आज हामी यी र यस्तै तपाईकै चासो, गुनासो र सरकारका प्रश्नहरूको जवाब प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूबाट लिँदैछौँ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीको तर्फबाट यहाँलाई बधाई र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ल, धन्यवाद। आरामै हुनेछ नि? ठिक छ। कार्यक्रमको सुरुमा हामीले एउटा यहाँको छोटो बायोग्राफी प्रस्तुत गरेका छौँ, त्यो देखाउन चाहन्छौँ। धनकुटाको साबिक तेलिया गाविस वडा नम्बर 6 धनकुटामा जन्मनुभएका भीम आचार्य अहिले सुनसरीको इनुरुवा नगरपालिका वडा नम्बर 6 मा बस्नुहुन्छ। आचार्यको जन्म 2016 साल वैशाख 14 गते धनकुटामा भएको हो। बुबा बालाप्रसाद आचार्य र आमा लक्ष्मीदेवी आचार्यका छोरा उहाँको एक छोरी र एक छोरा हुनुहुन्छ। श्रीमती निरादेवी आचार्यसँग उहाँको विवाह भएको हो। व्यवस्थापन विषयमा स्नातकोत्तर गर्नुभएका उहाँ 2032 सालको विद्यार्थी आन्दोलनबाट प्रभावित भएर राजनीतिमा लाग्नु भएको हो। त्यसपछि उहाँले 2035-36 को विद्यार्थी आन्दोलनमा सक्रिय सहभागिता जनाउनु भएको थियो। यसै क्रममा 2036 सालमा इन्जिनियरिङ अध्ययन संस्थान सोबियु सचिवमा अनेरा सोबियुबाट उहाँ निर्वाचित पनि बन्नुभएको थियो। 2038 सालमा सरस्वती बहुमुखी क्याम्पस लैनचौरको सोबियु सचिवमा निर्वाचित हुनुभयो। 38 सालमै तत्कालीन नेकपा मालेको युथ लिगको सचिव पनि उहाँ बन्नुभएको थियो। यसपछि 2039 सालमा सम्पन्न अनेरा सोबियुको 7औं राष्ट्रिय सम्मेलनबाट महासचिवमा आचार्य निर्वाचित हुनुभएको थियो। नेकपा माले लिडिङ युथ लिगको सचिवमा 2039 सालमा निर्वाचित बन्नुभएका आचार्य 2041 सालमा राजकाज मुद्दा अन्तर्गत 2 वर्ष जेल र पटक पटक गरी 11 पटक गिरफ्तार पनि हुनुभएको थियो। 2044 सालमा नेकपा माले उपत्यका विद्यार्थी क्षेत्र हेर्ने पार्टी जिल्ला कमिटीको सचिव र अनेरा सोबियु केन्द्रीय कमिटी सदस्य हुँदै 46 सालको जनआन्दोलनमा नेकपा मालेद्वारा गठित प्रजातान्त्रिक आन्दोलनको उहाँले नेतृत्व पनि गर्नुभयो। 2046 सालको जनआन्दोलनको योजना निर्माणमा संलग्न र सक्रिय सहभागिता जनाउनुभएका आचार्यले विक्रम सम्वत 2047 देखि 2055 सम्म नेकपा एमाले सुनसरी जिल्ला कमिटीको सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो। 2054 सालमा नेपालगञ्जमा सम्पन्न पार्टीको 6औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित बन्नुभएपछि 57 देखि 58 मा पार्टी केन्द्रीय कार्यालयको सचिवको जिम्मेवारी उहाँलाई पार्टीले दिएको थियो। 2058 देखि 2065 सालसम्म पार्टीको कोशी अञ्चल इन्चार्ज बनेर काम गर्नुभएका आचार्यले यही बीचमा 2064 देखि हालसम्म संविधान सभा सदस्य पनि बन्नुभयो। विक्रम सम्वत 2065 देखि 2069 सम्म नेकपा एमाले संसदीय संविधान सभा दलको प्रमुख सचेतक बनेर महत्त्वपूर्ण ऐन नियम र कानुन निर्माणमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। 2070 सालमा गठित मन्त्रीमण्डलको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेर सफल कार्यकाल सम्हाल्नुभएका आचार्य 9औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको केन्द्रीय कमिटी सचिवमा निर्वाचित पनि बन्नुभयो। हाल उहाँ नेकपा एमाले 1 नम्बर प्रदेश संगठन कमिटीको संयोजक समेत रहनु भएको छ। 2032 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। 78 सालमा आएर प्रदेश नम्बर 1 को मुख्यमन्त्री बन्नुभएको छ। खास गरी राजनीतिमा चाहिँ कसरी र किन यहाँ आकर्षित हुनुभयो सुरुमा? अब पञ्चायती व्यवस्थामा बोल्ने, लेख्ने, सङ्गठन गर्ने अधिकार बन्देज थियो। जनताले निर्वाचित गरेर सरकार बनाउने जनप्रतिनिधि चाहिँ निर्वाचित गर्ने कुरा पनि नियन्त्रित थियो र दलको स्वतन्त्रता पनि थिएन। खास गरी समाजको अहिलेको स्टेज जुन छ त्यो स्टेजमा जनतालाई पोलिटिकली ड्राइभ गर्ने दलहरू नै हुन् र दलको स्वतन्त्रता नभइकन इन्डिभिजुअलले जनतालाई ड्राइभ गर्न, मोबिलाइज गर्न, डेभलपमेन्टमा सरिक गराउन सक्दैनथे। त्यस्तो एउटा शून्यताको अवस्थामा यो निरङ्कुश तन्त्रलाई फ्यालेर प्रजातान्त्रिक लोकतान्त्रिक वातावरण ल्याउनुपर्छ भन्ने चेतना आयो र त्यो चेतनाले मलाई क्रमशः राजनीति आकर्षित गर्यो। अब यो 5 वर्षे कार्यकालको अन्त्यमा आएर मुख्यमन्त्री हुनुभएको छ। यो अन्त्यमा आएर मुख्यमन्त्री हुन्छु भन्ने लागेको थियो कि थिएन? होइन, मैले चाहिँ यसमा कुनै मेरो इच्छा पछिल्लो पटक थिएन, अहिले पनि छैन खासै। किनभने मैले 5 वर्ष अगाडि इच्छा गरेका थिएँ। त्यसको लागि मेरो निश्चित मिसन थियो। मेरो उद्देश्य के थियो भने यो 5 वर्ष स्थिर ढङ्गले
म यहाँ सरकार बनाउँछु, त्यसको लागि बहुमत ल्याउने मैले प्लानिङका साथ चुनावमा म होमिएको थिएँ 1 वर्ष तयारी गरेर, र त्यसको लागि अन्य तयारी पनि मैले गरेका थिएँ। तयारी भने 1.5 वर्ष लगाएर प्रदेश 1 को विकास र समृद्धिको मास्टर प्लान मैले बनाएँ हैन, धेरै मेहनत गरेर। त्यस पछाडि लगभग 40वटा कानुनहरूको ड्राफ्ट गर्न लगाएको थिएँ। राजस्वसँग सम्बन्धित धेरै अध्ययनहरू भएका थिए र अन्य तयारीहरू पनि थियो। र मेरो के उद्देश्य थियो भने कमसेकम मोडल के हुन्छ डेभलपमेन्टको र कसरी गर्नुपर्छ भन्ने 5 वर्षमा म नमुना प्रस्तुत गर्छु। र इन्डियामा खास गरी इन्डियाको मोदीले अलिकति उसमा हैन गुजरातमा जुन गरे र देशभरि एउटा उ भयो, त्यो खालको अब मोडल शैली अलग अलग होला, तर चाहिँ के भने एउटा केही गरेर नेसनल चाहिँ के भने छवि बनाउने मेरो इच्छाको कारण म तल झरे हो। माथि हरेक अस्थिरता हुने सरकारहरूको, फेरि यो समानुपातिक इलेक्टोरल सिस्टमबाट चाहिँ स्थिर सरकार बन्ने सम्भावना अत्यन्तै न्यून क्षीण हुने, त्यसले गर्दाखेरि एउटा स्थिर स्थिति बनाएर अगाडि बढौँ भन्ने उद्देश्य राखेर म यहाँ आएको है कि। अब त्यसो हुँदाखेरि 5 वर्ष कार्यकाल मलाई चाहिन्थ्यो। अब त्यस्तो स्थिति विभिन्न कारणले, पार्टीभित्रको आन्तरिक कारणले सम्भव भएन। अनि पछिल्लो कालमा अब झन्डै 1 वर्ष मात्रै बाँकी छ, 1.5 वर्ष पनि बाँकी छैन। अब यो बिचमा अनेक धेरै चिजहरू बिग्रिएको पनि छ। राजनीतिक परिस्थिति बिग्रिया छ, दलहरूको कन्फ्लिक्ट बिग्रिया, अब कन्फ्लिक्टको अवस्था गएको छ। अब अरू धेरै चिज समझदारी गर्न सकिने अवस्था बिग्रेर गएको छ। नहुँदै अहिलेको परिस्थितिले भन्दैछु त्यस्तो स्थितिमा चाहिँ के भने अब नामाकरण भएको छैन। नामाकरण गर्न 2/3 चाहिन्छ। एकले अर्कालाई सहयोग गर्ने वातावरण पनि दलहरूको बिचमा छैन अहिले, विभिन्न बिग्रियो बिचमा। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै काम गर्ने जुन मेरो इच्छा थियो त्यो वातावरण अहिले छैन, समय पनि छैन। यसर्थ म कुनै यहाँ आएर त्यतिकै मुख्यमन्त्री बन्नको लागि मात्रै त्यति धेरै मेरो इच्छा थिएन। र विगतमा भएका कतिपय गलत चिजहरू या चाहिँ नगर्न सकेका कुराहरूको चाहिँ विरासत बोक्ने मेरो इच्छा पनि होइन। तर के हो भने पार्टी विभाजनको जुन स्थिति सिर्जना भयो हैन, हामीले नचाहँदै कोसिस गर्दा यसलाई रोक्न नसकिने स्थिति सिर्जना भयो र त्यसले बढी ड्यामेज क्षति नगरोस् है। त्यसले गर्दाखेरि सकेसम्म कोसिस गरौँ भनेर। यद्यपि मैले चाहिँ यहाँ आउँदाखेरि मेरो एउटा छविमा प्लस हुन्छ कि माइनस हुन्छ मलाई थाहा छैन, तर मैले त्यसको पर्वाह नगरिकन खास गरी पार्टीमा आउन सक्ने जुन ड्यामेज हो त्यसलाई कति रोक्न सकिन्छ प्रयत्न गरौँ। र एउटा खालको अलि नयाँ खालको चाहिँ के भने मानसिकता, अलिकति मनोबल बढाउने खालको कामहरूको गरौँ भन्ने उद्देश्य राखेर मात्रै आएको हो। तर अब सकेसम्म कोसिस त गरिन्छ हैन। तर पनि के छ भन्दाखेरि अब एक ठाउँमा अलिकति नोक्सान त हुने स्थिति देखिया नै हालेको छ। त्यसलाई सकेसम्म रोक्ने कोसिस गर्नको निम्ति आएको, त्यही म प्रयत्नमा रहन्छु। जस्तो यहाँले भन्नुभयो जस्तै पार्टीमा हुन सक्ने सम्भावित क्षतिलाई चाहिँ कसरी रोक्नुहुन्छ? अब कसरी रोकिन्छ भने एउटा त मनस्थिति अलिकति मान्छेको नयाँ हुने भयो हैन। एउटै रहिरहँदाखेरि आखिरी त्यही हुने रहेछ भन्ने मान्छेको एउटा विशृङ्खलित मनस्थिति चाहिँ मा केही त्यो मनस्थिति समेटिन्छ कि भन्ने हो, केही समेटेर पार्टीभित्र ल्याउन सकिन्छ कि भन्ने हो हैन। एउटा भावना समेटिन्छ कि भन्ने पनि हो। तेस्रो कुरो चाहिँ मान्छेहरू पनि समेटिन सकिन्छ भन्ने हो। अहिले मेन चिज के हो भने यो अहिले पार्टी धेरै ड्यामेज नहोस्। आगामी निर्वाचन छिटै छ। निर्वाचनमा नेकपा एमाले पराजयको स्थिति बेहोर्न नपरोस् भन्ने मूल उद्देश्य, र त्यो उद्देश्य प्राप्तिको लागि काम पनि केही राम्रै गर्ने, सकेसम्म राम्रो गर्ने। अब हिजो मैले सोचे जस्तो त समय पनि छैन, परिस्थिति पनि छैन, तर पनि भएमध्येको राम्रो गर्ने प्रयत्न गर्ने उद्देश्यले म आएको। हजुर, अब प्रदेश सरकार गठन भएको 3.5 वर्षपछि मुख्यमन्त्री बन्नुभएको छ। अबको यो 1.5 वर्ष अवधिमा चाहिँ खास के गर्छु भन्ने लागेको छ त यहाँलाई? अब एउटा कुरा त दलहरू बिचको जुन कन्फ्लिक्ट छ माथि नेसनल तहबाटै सुरु भएको छ। त्यसलाई सकेसम्म हाम्रो प्रदेशमा मैले नर्मल बनाउन कोसिस गर्छु, किन डेभलपमेन्टलाई त्यो आवश्यक छ। दोस्रो कुरा कोभिडको महामारीको अवस्था छ र विगतमा चाहिँ देशैभरि चाहिँ के भने त्यसको आवश्यक तयारी लगायतका चिजहरूमा अनेकौँ कमेन्टको अवस्था छ। र त्यसमा सकेसम्म यो कोभिडलाई नियन्त्रण गर्ने ढङ्गले एउटा अनुकूल अवस्था सिर्जना गर्छु भन्ने मलाई लागेको छ। डेभलपमेन्टका आयोजनाहरू हामीले विभिन्न खालका सुरु गरेका छौँ। र कसरी सुरु गरियो भने अहिले चाहिँ अब धेरै डिफिसिट बजेटमा हामी छौँ है। अब
अब त्यो चिजलाई पूर्ति गरेर कसरी ती आयोजनालाई अगाडि बढाउन सकिन्छ भन्ने पनि गर्नु जरुरी छ। र केही सुशासनका पक्षहरू छन्। सुशासनका पक्षहरूमा चाहिँ के भने मैले अस्ति फर्स्ट क्याबिनेटमै केही निर्णयहरू गरेको छु। जस्तो अब यो यसो इन्टरिममा हेर्नुहोस्, त्यो यातायात कार्यालयको यति लामो भिड, यति लामो लाइन लाग्छ, बिहानदेखि ओछ्यान ल्याएर मान्छे सुतेर बेलुकासम्म पनि आफ्नो काम गर्न गाह्रो हुन्छ। मलाई आफ्नो त्यो बाटो हिँड्दा पनि लाज लाग्छ। अब त्यस्तो समस्या मालपोत कार्यालयमा त्यही अवस्था छ। त्यस्तो स्थितिको विभिन्न पक्षहरूले फाइदा पनि उठाइरहेका छन्, जनता मारमा छन् होइन। यो स्थितिलाई चेन्ज गर्नको लागि अस्ति हामीले एउटा निर्णय गऱ्यौँ। यद्यपि अब त्यसलाई बोल्डली जानुपर्ने अवस्था छ र यो अहिले हामीले के निर्णय गरेका छौँ पहिलो क्याबिनेटले भने यो के अरे जुन यातायात कार्यालयमा यो गाडीहरूको दर्ता नवीकरणको प्रश्न छ र लाइसेन्स हो, यी सबै चिजहरू र मालपोत कार्यालयमा रजिस्ट्रेसन लगायतका चिजहरू चाहिँ 1 महिना पछि अनलाइनमा लाने। अनलाइनमा लाने घरै बसेपछि मान्छेले गर्न पाउँछ। त्यहाँ करप्सन हुने कुरो पनि भएन, मान्छेले दुःख पाउने कुरो पनि भएन, लाइन लाग्नुपर्ने स्थिति पनि भएन होइन। त्यो चिज लाने भन्ने। अब त्यहाँ मैले अलिकति छलफल गर्दा अनेकौँ किसिमका समस्याहरू देखिए। तर ती समस्या केही प्राविधिक खालका समस्या तयारी गर्नुपर्ने, केही मानवीय हर्डल्सहरू छन् होइन। अब प्राविधिक तयारीका चिजहरू गर्ने, अब मानवीय हर्डल्सहरूलाई चाहिँ सामना गर्नुपर्छ। 1 महिनाभित्रमा पुरै डिजिटल बनाउन सक्ने अवस्था छ त्यहाँ? कति छलफल गर्दा सकिन्छ भन्ने हामीलाई त्यहाँ लाग्यो। मेन चिज चाहिँ के भने अब वेबसाइटको तयारीहरू सबै चिज भइरहेको। त्यसो हुँदाखेरि त्यसलाई अलिकति खर्च गरेर व्यवस्थापन मिलाउने हो भने गर्न सकिन्छ। तर काम चाहिँ युद्ध स्तरमा गर्नुपर्छ। त्यसो गर्न सकिन्छ। धेरै ठुलो ब्रेक थ्रु हुन्छ त्यो, धेरै ठुलो। हेर्नुहोस्, मान्छेले धेरै सुशासनको एउटा अनुभूति गर्न पाउने। अहिले हाम्रो सुशासनको समस्या कहाँ छ? मालपोत कार्यालयमा छ, कहाँ छ केसिडिओ कार्यालयहरूमा होला, कहाँ छ यातायात कार्यालयमा। सबभन्दा ठुलो भिड तपाईँ लाइन मान्छेहरू दुःख पाएको देख्नुहुन्छ। अनि त्यहाँ अनेकौँ खालका दायाँ बायाँ खालका हरकतहरू हुन्छन्। र त्यहाँ रेगुलेट गरिदिने बित्तिकै र त्यो गरेर नदिनको लागि अनेकौँ सेटिङहरू पनि चल्छ होइन। अनि त्यो सेटिङमा पोलिटिकल पक्ष प्रभावित हुने खतरा हुन्छ। त्यसलाई अलिक बोल्डली चाहिँ के लागू गर्ने बित्तिकै एउटा ठुलो सुशासनको ब्रेक थ्रु हुन्छ। त्यो हामी गर्न खोजिरहेका छौँ, मैले गर्न खोजेको छु। अब मालपोत कार्यालय अनलाइनमा गइसकेको अवस्था हो, तर त्यहाँ अनलाइनमा गए पनि समस्या समाधान चाहिँ हुन सकेन। अब यातायात कार्यालयमा अनलाइन सिस्टम सुरु गर्दा त्यहाँका समस्याहरू समाधान कसरी होलान् भन्ने सर? होइन, मालपोतमा अनलाइन त तपाईँको कस्तो हो, त्यहाँ गएपछि फोटो खिच्ने के कुर्ने मात्रै अनलाइन छ। अहिले हामीले घरमा बसी पैसा तिर्न सक्ने स्थिति बनाउनु पऱ्यो, त्यहाँ लाइन लाग्नु नपर्ने। यातायात पनि त्यही होइन, त्यहाँ लाइन लागेर गरेर अनि यसो अनलाइनबाट फोटो खिच्ने, त्यहाँ चाहिँ उसमा फोटो आउने खालको मात्रै होइन। घरमा बसी तपाईँको गाडीको रिन्यू गर्न सकिने होस्, घरमा बसी तपाईँ त लाइसेन्सको सबै चिज गर्न सकियोस् होइन। त्यो सिस्टममा हामी लान खोज्या। अब यो यातायात कार्यालयमा बाट यहाँले सुशासनको सुरुवात गर्ने निर्णय गराउनु भएको छ पहिलो बैठकबाटै। तर यातायात कार्यालयमा बिचौलियाहरूको निकै धेरै बिगबिगी देखिन्छ। नागरिकले बिना बिचौलिया त्यहाँ काम गर्नै सक्ने अवस्था छैन। अब यस्तो अवस्थाको अन्त्य चाहिँ कसरी गर्नुहुन्छ? होइन, यसको अन्त्यको लागि नै त्यो निर्णय हो। यदि त्यो निर्णय कार्यान्वयन गर्ने सबै सिद्धिहाल्छ। तपाईँ घरमा त्यहाँ तपाईँ जानुभयो भने बिचौलिया कुरा आउँछ। घरमा बसी तपाईँको के अरे मोबाइलबाट चाहिँ तपाईँको गाडी रजिस्ट्रेसन भयो त बिचौलिया त्यो के हुने भूमिकै हुँदैन होइन र। त्यसैले के अरे त्यही बिचौलियाले निर्णय प्रभावित पार्ने, त्यही बिचौलियाले राजनीतिक प्रभाव पार्ने, प्रशासनिक प्रभाव पार्ने र यस्ता खालका सुधार काम केही हुनै नदिने खालको जुन समस्यालाई तपाईँको समाधान गर्नको निम्ति तपाईँ यो हामी सिस्टम ल्याउने भनेको चाहिँ तपाईँले आफ्नो घरमा बसी तपाईँको मोटरसाइकल छ, गाडी छ या केही छ त्यसको रिन्यू गर्न सक्ने सिस्टम डेभलप गर्न खोज्छ। भनेपछि अबको 1 महिना पछाडि घरैमा बसी यातायातको काम गर्न त्यो हामीले सुरुवात गर्न निर्णय गरेका छौँ र हामीले छलफल गर्नु सम्भव छ कि छैन भनेर। अब द्रुत गतिले सबै काम गर्ने हो भने त्यो सम्भव छ भन्ने भयो। अब यसमा अब अलिक पोलिटिकल समस्याहरू, पोलिटिकल झमेलाहरू, विभिन्न दलका चाहिँ एब्स्ट्याकलहरू आएन भने त्यो सम्भव हुन्छ। यसमा पोलिटिकल कस्तो झमेला आउन सक्छन् र? यहाँ त हेर्नुहोस् के हुन्छ भने लाइन लागेर विभिन्न खालका दबाब दिन विभिन्न ढङ्गले चाहिँ मान्छेहरू जान्छन्, त्यहाँ स्वार्थ पनि जोडिन्छ। अनि अब सरकारको काममा असहयोग गर्ने खालको स्थिति भयो भने त त्यही झमेला भइहाल्यो नि होइन। अरू त केही यो नगर भनेर नै पर्दैन।
हजुर, अब पहिलो बैठकको निर्णय प्रदेश मातहतमा रहेका अस्पतालहरूमा चाहिँ जिल्ला अस्पतालहरूमा निःशुल्क कोभिड उपचार गराउने निर्णय पनि गराउनु भएको छ यहाँले होइन। यो कतिको चुनौतीपूर्ण हो र निःशुल्क चाहिँ के निःशुल्क हुन्छ होला? होइन, त्यो कोभिडको सम्पूर्ण उपचार निःशुल्क हो। सरकारी अस्पतालहरूमा सम्पूर्ण उपचार निःशुल्क हो। अब प्राइभेटमा जाँदाखेरि त हामी हस्पिटलको फीहरू निःशुल्क गर्न सक्दैनौँ होइन, किन प्राइभेटमा सकेसम्म जानु नपर्ने स्थिति सिर्जना गरौँ भन्ने हाम्रो सोचाइ छ। त्यसो भएकोले मैले त्यहाँ के भनेको छु भने अहिले हाम्रो सरकारको टोटल हस्पिटलहरूको चाहिँ बेडहरूको अवस्था के छ, अक्सिजनको स्थिति के छ, आइसियुको अवस्था के छ, भेन्टिलेटरको अवस्था के छ, इमिडिएट निकाल्नुहोस् र विगतको अनुभवले कहाँ के सुधार गर्नुपर्छ त्यो पनि तयार गरौँ र तुरुन्तै त्यसको अब थर्ड भेरिएन्टको जुन कुरा आइरहेछ त्यो अझ खतरनाक भेरिएन्ट हो भन्ने जुन छ त्यसलाई सामना गर्नको लागि आवश्यक तयारी साथ बस्ने त्यो तयारी चाहिँ के अरे सुरुवात मैले अस्ति निर्णयले गराइ नै सक्यो त्यो होइन, त्यो कामको स्टार्ट नै गराइसक्यो। त्यसो भएकोले त्यो चाहिँ त्यो काम सुरु गर्ने, सकेसम्म प्राइभेटमा जानु नपर्ने स्थिति सिर्जना गर्ने। तर अब हाम्रो समाज कस्तो हुन्छ भने विभिन्न वर्गका मान्छेहरू छन्। अब अलिकति सम्पन्न वर्गका मान्छेहरू चाहिँ अब त्यो सरकारी हस्पिटलमा जान चाहँदैनन्। अब उनीहरू प्राइभेटमा जानुहुन्छ उहाँहरू भने त्यो छुट्टै कुरा हो, किन उहाँहरूको क्यापेसिटी छ। अब क्यापेसिटी हुनेले आफ्नो ढङ्गले गर्न सक्नुहुन्छ। तर सर्वसाधारण सबै जनतालाई हामी निःशुल्क गर्ने खालको मिलाउन खोजिरहेछौँ। अब जिल्ला अस्पतालहरूको कुरा गर्दा भौतिक संरचनाको अभाव छ, त्यहाँ जनशक्तिको अभाव छ, उपकरणहरूको अभाव छ। यस्तो अभाव भइरहँदा अब निःशुल्क सेवा मात्रै पाउने अपेक्षा गरेर जनताले कस्तो सेवा पाउलान् र त्यहाँबाट? होइन, त्यो अभाव त छ। किनभने खास गरी अझ महत्त्वपूर्ण चाहिँ समस्या के हो भने जनशक्तिको अभाव हो। अलिकति राम्रो खालको डाक्टर यहाँ आउनै चाहँदैन बाहिर होइन, किनभने हामीसित राम्रो स्यालेरी डाक्टरलाई छैन। मैले माथि पनि एउटा जमानामा एउटा अभियान के चलाएको थिएँ भने मुफसलमा जाने डक्टरहरूको तलब बढाइदिउँ, राम्रै खालको 100% बढाइदिउँ भनेको थिएँ मैले, 100%। र उनीहरूको चाहिँ के भने प्रमोसन पनि को मार्क्स पनि 100% बढाइदिने, तर त्यहाँ बस्ने अवधि तोकिदिने, 2 वर्ष 3 वर्ष कति हुन्छ है। त्यसो हुँदाखेरि सबै काठमाडौँमा कन्सन्ट्रेट हुने खालको प्रवृत्ति हटेर जान्छ भने अब त्यो लागु हुन माथि सिकाएको छैन। यसमा पनि विभिन्न प्रेसरहरू पर्छ, त्यो गर्नु पर्थ्यो हाम्रो। एक त्यो नहुँदाखेरि सबै मान्छे काठमाडौँमा कन्सन्ट्रेट हुने अपर्च्युनिटी दिनको लागि त्यो समस्या अहिले हामीसित छ। त्यसको बावजुद जति जनशक्ति बाहिर छ त्यसको अहिले हामी एनालाइसिस 1 हप्ताभित्र गर्ने भनेका छौँ होइन। त्यो गरिसकेपछि काहीँ अति आवश्यक पर्यो र हामी छैन भने करारमा लिएर भए पनि त्यसलाई अगाडि बढाउनुपर्छ। हजुर, जस्तो अब यस अगाडि सामाजिक विकास मन्त्रालयले 200, 250, 300% पनि चाहिँ भत्ता बढाइदिएर चाहिँ विभिन्न जिल्लाहरूमा डक्टरहरू पठाउने भन्ने चाहिँ कुराहरू आएको थियो होइन। अब कहिलेसम्ममा चाहिँ जिल्लामा विशेषज्ञ दक्ष चिकित्सकहरू पुग्छन् होला? होइन, अब यो त्यो आयो तर त्यो ठिक ढङ्गले कार्यान्वयन पनि हुन सकेन। कति ठाउँ बजेट अभाव भयो, कति ठाउँ प्लानिङको अभाव भयो, कतिपय ठाउँमा चाहिँ त्यसलाई फलोअप राम्रो ढङ्गले हुन सकेन या संरचनाले त्यसलाई एडजस्ट गर्न सकेन। यी सबै चिजहरू भए तर त्यो कार्यान्वयन ठिक ढङ्गले हुन सकेन। अब अहिले राजनीतिक अवस्था अलिक बिग्रिएको अवस्था छ, पार्टीभित्र पनि त्यस्तै हालत छ, अब अन्तर पार्टी पनि त्यही हालत छ होइन। दलहरूभित्र मूल पोलिटिकल ड्राइभिङ गर्ने दलहरूभित्रै समस्या उत्पन्न, सिङ्गो सिस्टममा समस्या उत्पन्न हुन्छ। तर त्यसको बावजुद हामी सकेसम्म छिटो, खास गरी कोभिडलाई ध्यानमा राखेर होइन, सकेसम्म छिटो आवश्यक जनशक्ति विभिन्न ठाउँ पुर्याउने र त्यहाँ अत्यावश्यक छ कहीँबाट आपूर्ति हुन नसक्ने हो भने करार सेवामा हाल्ने। यो चिज चाहिँ के भने हामी अगाडि बढाउन खोज्दैछौँ। हजुर, अब दक्ष जनशक्तिहरू चाहिँ जिल्ला जिल्ला अस्पताल पठाउनको लागि चाहिँ अब लोकसेवा आयोग मार्फत चाहिँ भर्ना प्रक्रिया सुरु गर्ने त्यो तयारी पनि भएको छैन। त्यो कुरालाई चाहिँ लोकसेवा आयोग मार्फत अगाडि बढाउनको लागि के गरिन्छ होला? होइन, अब यसमा म भर्खरै आएको छु। एउटा कुरा त कति जनशक्ति छ, कति चाहिँ अपुग छ भनेर निकाल्नुहोस् तुरुन्तै भनेर मैले भने अस्ति होइन। अब त्यो सबै थाहा नभइकन अब लोकसेवालाई भन्ने कुरो पनि भएन। अब त्यो सबै थाहा भएपछि लोकसेवालाई हामी इमिडिएट त्यो कुराहरू भन्छौँ, यति जनशक्ति तपाईँहरू लिनुहोस् भनेर सरकारले निर्णय गरिदिन्छ र त्यो लिन त टाइम लाग्छ। फेरि त्यो टाइम लाग्ने बेलासम्म यदि त्यस्तो जरुरी पऱ्यो भने करारमा लिएर काम गर्दै गर्ने र त्यो लोकसेवाबाट आएपछि उनीहरू रिप्लेसिङ हिसाबले हामी जान्छौँ।
हजुर, अब कोभिड नियन्त्रण गर्नको लागि एउटा चुनौती प्रदेश नम्बर 1 को यो खुल्ला सिमाना पनि छ। खुल्ला सिमाना बन्द भए पनि बन्द गर्न सकिने अवस्था छैन। अब यो चुनौतीको सामना गर्दै अब तेस्रो लहर आउने पनि भनेर चाहिँ भनिसकेको अवस्थामा कसरी प्रदेश सरकार अगाडि बढ्छ होला? अब यो हाम्रो देशैको चुनौती हो। मेचीदेखि महाकालीसम्म त्यो समस्या छ। अब त्यसलाई फेस गर्नु बाहेक अरू तत्काल हामीसित विकल्प छैन। त्यसैले हामीले के भनेको छौँ अस्तिको निर्णय भने यो बोर्डर लगायतका विभिन्न ठाउँमा जहाँ मान्छेको आवत जावत लगायत छ त्यसलाई एउटा त अब यो आउने जाने मान्छेलाई अब जति अव्यवस्थित छ त्यसलाई सकेसम्म व्यवस्थित गर्ने, कमसेकम तुरुन्तै टेस्ट गरेर केही न केही रिजल्ट निकाल्ने, एकछिन होल्डिङ सेन्टरमा राख्ने होइन, र त्यसबाट चाहिँ सामान्य चेक जाँच गर्ने, र भएन भने चाहिँ के भने त्यो ठाउँमा हाम्रो टेस्टिङलाई बढाउने र त्यो चिजलाई चाहिँ के भने अलिकति जुन चाहिँ हाम्रो रोग आयात हुने सम्भावना हुन्छ त्यसलाई सकेसम्म रोक्ने कोसिस गर्ने हो। सकेसम्म अप्टिमम हाम्रो चाहिँ के भने अब हामी बोर्डर सिल गर्न सक्ने अवस्थामा छैनौँ। सिल त भनेका छौँ तर विभिन्न हिसाबले मान्छे आवत जावत त भइ नै रहेको छ। खुला बोर्डर छ। अब हरेक ठाउँमा चाहिँ के भने मान्छे सुरक्षाकर्मी बस्न सम्भव त छैन, खास गरी नाकामा बस्ने हो। हरेक ठाउँमा चाहिँ के भने मान्छे आवत जावत गर्न सक्ने अवस्था छ हामी कहाँ भनेपछि अब त्यस्तो चिजलाई चाहिँ फेरि अब ती बोर्डरतिरका मान्छेहरू नै त्यहाँ त्यसरी आवत जावत गर्ने भएको हुनाले त्यो बोर्डर साइडको एउटा के अरे एरियाभित्रको मान्छेहरूलाई अलिकति हामी निगरानी गर्ने खालको तरिका अपनाउने हो भने त्यो आयात हुने र त्यसलाई फैलेर जाने कुरा रोक्न सकिन्छ। कम्प्लिट 100% नसकिए पनि त्यसलाई निकै नियन्त्रित गर्न सकिन्छ। त्यसमा हामी प्रयत्न गर्छौँ। अर्को कुरा, अब सर्वसुलभ ढङ्गले खोपको उपलब्धता गरिने भन्ने कुरा पनि निर्णय भएको छ होइन? त्यो कसरी चाहिँ सर्वसुलभ ढङ्गले चाँडै प्रदेश नम्बर 1 का सबै जनताले खोप पाउनुहुनेछ होला? अब खोप चाहिँ प्रदेश सरकार खोपको उपलब्धता हुने जुन समस्या छ त्यो प्रदेश 1 को मात्रै सरकारले गरेर हुने कुरो भएन। त्यो केन्द्रीय सरकारले अब विभिन्न देशहरूबाट उनीहरूले सहयोग स्वरूप होइन दिने खोप र किनेर ल्याउने खोप प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गरिसकेपछि उनीहरूले यो समानुपातिक आधारमा जनसङ्ख्याको आधारमा विभिन्न प्रदेशमा वितरण गर्ने हो। र हामीले अहिले त्यो भनेको कुरा के भने त्यसलाई ड्यामेज हुन नदिने, त्यसलाई राम्रो ढङ्गले चाहिँ स्टोर गर्ने र अलिकति एउटा निश्चित मापदण्डको आधारमा छिटो र दुःख नदिइकन जनता साह्रै ठुलो लाइन आदि इत्यादि हुने त्यो खोपै लगाउन धेरै ठुलो शास्ति बेहोर्नुपर्ने स्थिति नहोस् र त्यसको लागि चाहिँ के भने त्यस्तो तरिकाहरू अवलम्बन गरेर खोप उपलब्ध गराउने त्यो हामीले गरेको अहिले। अब नयाँ खोपै किनेर ल्याउने भन्ने सन्दर्भमा चाहिँ अहिले हामी निर्णय नै गरिहालेका छैनौँ। त्यो बारेमा केही स्टडी गरेर प्रदेशले पनि त्यस्तो गर्न सक्ने काहीँ सम्भावना केही स्थिति रहेछ भने त्यसमा पनि हामी गरौँला। तर त्यस सम्बन्धी चाहिँ निर्णय गरेका छौँ। त्यो खोप त प्राप्त गर्नुपर्ने केन्द्र सरकारले नै हो। उनीहरूले प्रदेशलाई दिने खोपलाई व्यवस्थित ढङ्गले लगाउने हो। तर खोप भण्डारण गर्ने ठाउँकै अभाव छ भनेर भनिन्छ। त्यसलाई व्यवस्थित गर्ने र यदि त्यो भण्डारण गर्ने काहीँ त्यस्तो अभाव रहेछ र त्यसमा केही अलिअलि खर्च गरेर के गरेर त्यो स्थिति सिर्जना गर्नुपर्दो रहेछ त्यो पनि हामी गर्छौँ। अब खोप पनि उपलब्ध भइरहँदा सर्वसाधारणले भन्दा पनि पहुँचवालाहरूले धेरै खोप लगाए भन्ने किसिमका गुनासा पनि प्रदेश नम्बर 1 का ठाउँबाट आउने गर्छन् होइन? मापदण्डको पालना भएको छैन भनिन्छ। यसलाई पूर्णतया पालना गराउनको लागि अब प्रदेश सरकारले के गर्नेछ? त्यस बारेमा हामीले अस्ति अलिकति छलफल पनि गरेका छौँ तर त्यसमा अरू खास निर्णयहरू के भएको छैन। विगतमा भएका प्र्याक्टिसहरूको अध्ययन गरेर र विगतमा भएका प्र्याक्टिस र भएका कमजोरीको बारेमा अध्ययन गरेर त्यस्ता चिजहरू रोक्नको लागि हामी उपयुक्त तरिका अपनाउँछौँ। अब बाँकी 1.5 वर्ष कार्यकालमा खास मुख्य योजनाहरू चाहिँ मुख्यमन्त्रीज्यूको के आउँछ होला? सबभन्दा मुख्य त कोभिडै हो। मान्छेको जीव ज्यानको रक्षा गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुन्छ। पहिलो निर्णय पनि हामीले त्यसैमा बढी केन्द्रित भएर गरेका छौँ। रकम पनि हामीले 10 करोड रुपियाँ निकासा गरेका छौँ। आवश्यक पर्दा अरू गर्छौँ होइन। दोस्रो कुरा सुशासन हो। सुशासनको अवस्थामा अब मान्छे धेरै नै सरकारी संयन्त्रबाटै सरकारले जनतालाई सेवा दिनुपर्ने, सरकारले दुःख दिने जुन परिपाटी छ नि होइन त्यो परिपाटीको अन्त्य हाम्रो त्यसमा जोड रहन्छ। अब डेभलपमेन्ट आयोजनाहरू 1 वर्षमा अब सुरु गरेर धेरै सम्पन्न हुन सक्ने त खास स्थिति छैन। अब हामीसित बजेटको लथालिङ्ग अहिले बजेट घटेर तपाईँ 32 अरबमा आएको छ। त्यही पनि मलाई के भन्थ्यो 23 अरब चाहिँ विगतको डिफिसिट छ बजेट भनेका छन्। अब
अर्को बजेट तुरन्तै ल्याउने कुरा भएन। त्यही बजेटभित्रबाट जति चाहिँ सुशासन गर्दा जति राम्रो उपलब्धि दिन सकिन्छ त्यो गर्ने, शान्ति सुरक्षाको कुरालाई ध्यान दिने होइन। र मान्छेलाई समाजमा हामी सरकारले न्याय दिन सक्छ, सुशासन दिन सक्छ, सुरक्षा दिन सक्छ हामीलाई, र अब उसको क्षमताको आधारमा विकास पनि गर्न सक्छ भन्ने आत्मविश्वास जगाउने। किन आत्मविश्वास मान्छेको बिग्रेर गइरहेछ। अब कोही आयो केही नहुने रहेछ भन्ने पर्न थालेको छ। जनतामा त्यो निराशा छाउने धेरै ठुलो त्यो समस्या हो राष्ट्रको लागि। त्यो चिजलाई हटाएर आत्मविश्वास जगाउने खालको प्रयत्नहरू हामी गर्छौँ र जे जति बजेट छ त्यसलाई हामी सदुपयोग गरेर काम अधिकतम रूपमा। हजुर, सुशासनका लागि चाहिँ के गर्नुहुनेछ? त्यो त दुईवटा हामीले त भनिहाल्यो निर्णय अस्ति होइन। जस्तो मालपोत्र चाहिँ उसमा के अरे यातायातमा र अरू कार्यालयहरू खास गरी प्रहरी, सिडिओ होइन, यी मालपोत यो चाहिँ के भने यातायात लगायत जनताबाट जहाँबाट जनताले सेवा पाउँछन्। अब स्थानीय सरकारहरू त्यहाँ चाहिँ के भनेदेखि जनताले सहज ढङ्गले सेवा प्राप्त गर्ने स्थिति बन्नु पर्यो। सरकार भनेको जनतामाथि शासन गर्ने होइन, जनताको विकास र जीवनको लागि सहजीकरण गर्ने संस्था भन्ने अनुभूति गराउनु पर्यो। पहिला त हामी अनुभूत हुनु पर्यो। हामीलाई जनताको शासक हौँ, हामी जनतामा ठुला हौँ भन्ने घमण्ड पऱ्यो भने हामी केही पनि गर्न सक्दैनौँ होइन। हामीलाई के हुनु, हामी जनताको सर्भेन्ट हौँ भन्ने हुनु पर्यो, फिल हुनु पर्यो। र हाम्रो काम चाहिँ विकासमा सहयोगी होइन, त्यस पछाडि उनीहरूको दुःख सुखमा चाहिँ तपाईँको एउटा सहयोगी, यो सरकार भनेको त्यस्तो भन्ने कन्सेप्ट सरकारी संयन्त्रमा पनि जगाउने र जनतामा पनि जगाउन सक्यो भने धेरै ठुलो सफलता हुन्छ जस्तो लाग्छ मलाई। अब विकासका कामहरू चाहिँ समयमै सुरुवात गर्नको लागि के छ योजना प्रदेश? त्यो अस्ति मैले आफै हामी निर्देशन गरिसक्यो। यसो अस्ति क्याबिनेटमै के भन्यो भने एकदम इमिडिएट ठेक्का लाग्नुपर्ने चिजहरू के छन्, रकमहरू बाँडफाँड गर्नुपर्ने कुराहरू के छन् होइन। त्यसपछि अरू निर्णय भएर काम सुरुवात गर्दाखेरि चाहिँ अब दसैँ तिहार पछाडि गएर ठेक्काको प्रक्रिया सुरु गर्ने, अनि फागुनमा गएर ठेक्का लाग्ने, अनि चाहिँ के अरे असारमा गएर काम हुने खालको होइन कि इमिडिएट 15 दिनभित्र सम्पूर्ण निर्णय हुनु पर्यो भनेर मैले निर्देशन गरिसकेको छु। सम्पूर्ण जे जति निर्णय गर्नु चाहिँ कुरा चाहिँ 15 दिनभित्र तपाईँले सिद्ध्याउनुहोस्। र त्यो भएन भने चाहिँ हामी यो मान्छेको अनुहार हेरेर या अरू हेरेर चाहिँ तपाईँलाई नजिक टाढा हामी भन्दैनौँ, सबै हामी नजिकै हौँ, साथीभाइ हौँ, तर कामको आधारमा हामीले नजिक टाढा बनाउनु पर्ने हुनसक्छ। त्यस्तो नहोस् भनेर सबै साथीभाइहरूलाई मैले कर्मचारीहरूलाई प्रशासनलाई सब भनेको छु। अब यसअघि सङ्घीय सरकारको पर्यटन मन्त्री भएर पनि यहाँले कार्य सम्पादन गरिसक्नु भएको छ। अब प्रदेश नम्बर 1 पर्यटकीय दृष्टिले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो, तर पनि अब यो कोभिडको कारणले पर्यटन क्षेत्र थिलथिलो बनेको छ। यो थिलथिलो बनेको पर्यटन क्षेत्रलाई उकास्नको लागि चाहिँ के गरिन्छ होला? पहिलो कुरा त चाहिँ के भने हाम्रो जोड चाहिँ कोभिड नियन्त्रणमा हुन्छ, खोप व्यवस्थापनमा हुन्छ। यो दुईवटा चिरा ठिक ढङ्गले लान सक्यो भने कोभिडको सबभन्दा ठुलो उपचार त्यो हो। र त्यसलाई नियन्त्रित गर्न सक्यो भने स्वाभाविक रूपले मान्छेले सरकारी तहबाट प्राइभेट तहबाट जति पनि लगानी गरेका छन् त्यो क्षेत्रमा तिनीहरू आफै जुर्मुराउँछन्, आफै ग्रुम गर्छन् होइन। र त्यसलाई सरकारले के गरिदिन्छ, उनीहरूलाई स्टिमुलेट गरिदिन्छ। र स्टिमुलेट गर्नको लागि अहिले त हामी त्यस सम्बन्धित स्टेक होल्डरसित छलफल गर्न पाएका छैनौँ है। उनीहरूसँग सम्बन्धित स्टेक होल्डरसित हामी बसेर छलफल गर्छौँ। अब केन्द्रीय सरकारको बजेटबाट आएका, प्रदेश सरकारको बजेटबाट आएका, स्थानीय सरकारको बजेटबाट आएका उनीहरूलाई जे जति सहुलियत दिने कुराहरूलाई इफेक्टिभ ढङ्गले काहीँ दुरुपयोग नभइकन त्यसलाई प्रयोग गर्ने, त्योभन्दा बाहेक हाम्रो सरकारले गर्न सक्ने क्षमताको आधारमा के गर्न सकिन्छ त्यो उनीहरूसित छलफल गरेर त्यसलाई हामी अगाडि बढाउँछौँ। प्रदेश सरकारको आन्तरिक स्रोतलाई अभिवृद्धि गर्नेतर्फ चाहिँ यहाँको ध्यान कसरी आकृष्ट हुन्छ? जस्तो अहिले सङ्घीय सरकारकै धेरै अनुदानमा प्रदेश सरकारहरू भर परिरहेको त्यो त यो कस्तो भने प्यारासाइट जस्तो भएको छ। हाम्रो प्रदेश सरकार अहिले सङ्घीयता काम लाग्दैन भन्ने मान्छेको ओपिनियन त्यही हो। अर्काको चाहिँ के भने त्यो प्यारासाइट भन्ने एउटा जिमाड हुन्छ, त्यो हरियो रुखमा मात्रै बाँच्छ, त्यो नहुने पनि त्यो मरिहाल्छ होइन। त्यस्तो हुने, स्वतः आफ्नो खुट्टामा उभिने प्रदेश सरकार चाहिन्छ।
त्यसको लागि अस्ति बैठकमा मैले उहाँलाई ब्रिफिङ गरेको छु। जनतालाई अतिरिक्त भार नपारिकन हैन राजस्व व्यवस्थापन गर्ने कुरा चाहिँ थप्ने कुरामा तपाईँहरूले अब अहिले यहाँ सरकारले मात्रै कर्मचारीले मात्रै गरेर पनि सम्भव नहोला। एउटा कुनै कार्यदलै बनाउँछौँ हामी एक्सपर्टहरू राखेर र त्यसको लागि आवश्यक तयारी गर्नुहोस् भनेर भनेको छु र त्यसमा छिटै हामी एउटा त्यस सम्बन्धी कार्यदल बनाउँछौँ र उसले सम्पूर्ण क्षेत्र अध्ययन गरेर यो क्षेत्रमा राजस्व परिचालन यसरी गर्न सकिन्छ भनेर ल्यायो भने मैले त्यो म चुनावभन्दा अगाडि पनि बनाएको थिएँ एउटा काठमाडौँमा एउटा विराटनगरमा। तर पछि अलिअलि साथीभाइहरू छलफल गर्दै थिए। पछि अब यहाँ सरकार अन्यथा ढङ्गले बनेकोले अब त्यो त्यति बेला आयो र अहिले पनि हामी एउटा कार्यदल बनाएर त्यसले अध्ययन गरेर त्यसले चाहिँ के भने सरकारलाई अतिरिक्त भार नपर्ने गरी, किन सरकारको ढाड मात्रै जनताको ढाड मात्रै भाँचेर पनि हुँदैन, किन राजस्व उठाउनु पर्ने धेरै छुटेका क्षेत्रहरू छन्। हामी 10-20 अरब त्यसै उठाउन सक्छौँ जस्तो लाग्छ हैन। त्यो चाहिँ हिसाबले कसरी राजस्व थप्न सकिन्छ। अनि राजस्व चाहिँ के भने चुहाट हुने, दुरुपयोग हुने, नतिर्ने खालका प्रवृत्तिलाई हतोत्साही गर्ने। अब जस्तो ढुङ्गा गिटी आदि इत्यादिको यहाँ छ नि, मलाई त्यहाँ भन्दै थिएँ यस्तो धेरै ब्रह्मलुट छ, यो तिर्दैन, यो 10% तिर्दैन भन्थे। अब त्यो ठाउँ पनि हेर्नु पऱ्यो, या अन्य कहाँ ठाउँ छन् ती सबै हेर्नु पऱ्यो हैन। र त्यसलाई कडाइ गरेर नियन्त्रण गरेर चाहिँ रेगुलेट गर्ने हो भने राजस्व हामीले मलाई लाग्छ मैले सरकार बनाएको यतिखेर हामी 1 खरब राजस्व बनाउँथ्यौँ। जस्तो छुटेका क्षेत्रहरू के हुन सक्छन् होला राजस्व? धेरै छन् नि, धेरै छन् तपाईँको। अब एउटा त कृषि क्षेत्र पनि छ। कृषि क्षेत्रको पनि 2टा प्रयोजन छ। अति आवश्यक तपाईँको पेटै भर्ने प्रयोजन एउटा छ, एउटा व्यावसायिक प्रयोजन पनि छ हैन। कृषिको तपाईँले उत्पादन गर्नुहुन्छ, मान्छेलाई नाफा कमाएर कसैलाई बेच्नुहुन्छ, तपाईँले बाहिरबाट किनेर ल्याउनुहुन्छ, नाफा कमाएर कसैलाई बेच्नुहुन्छ। तपाईँले चाहिँ अब यो खालको चाहिँ के यो व्यावसायिक प्रयोजनको कृषिमा के गर्न सकिन्छ जसले सर्वसाधारण जनतामा भार नपरोस्, एउटा त्यो ठुलो सेक्टर छ। त्यो बाहेक हामीसित जङ्गल छ, हामीसित जडीबुटी छ, हामीसित अनेकौँ खालका चाहिँ क्रप्स प्रोडक्ट्सहरू छ, खाद्यान्नहरू छ, त्यस पछाडि नगदे बालीका कुराहरू छन् हैन। कैयौँ चिजहरू त्यसै सेटिङ मिलाएर लगिरहेका छन्। हामीसित कस्तो छ भन्दाखेरि अब अरबौँ रुपियाँ, कैयौँ अरबको चाहिँ सुपारीको चाहिँ एक्सपोर्ट हुन्छ यहाँ। अब कताबाट आउँछ त्यो अहिले त्यो त म जान्न हैन। केराउ अरबौँ रुपियाँ केराउ एक्सपोर्ट हुन्छ। अब त्यो कताबाट आउँछ त्यतातिर अलि नजाउँ। तर के छ भने ती हरेक चिजमा सरकारले एउटा भिजिलेन्समा क्या सरकारले राजस्व लिएर जाने भने त यो त अरबौँको चाहिँ फरक पर्छ त्यसमा। अब ढुङ्गा गेटी छ त्यहाँ त के भन्दाखेरि तपाईँको त्यहाँ के अरे पैसा काटिरहेछ भन्छन् हैन। 5,000 चाहिँ के भने लागत लागेकोमा 25,000 बेचिरहेछ, सरकारलाई कर तिर्दैन। हजुर, अब यी सबै काम गर्नको लागि अब 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्ने प्रावधान पनि छ हैन। अब यो विश्वासको मत लिनको लागि चाहिँ यहाँको तयारी के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? हैन, पहिलो कुरा त म हाम्रो दललाई इन्ट्याक्ट राख्ने प्रयत्नमा छु। आफ्नो दललाई सकेसम्म यो पार्टीको जुन माथि विभाजन त्यसको चाहिँ कमभन्दा कम प्रभाव परोस् यसमा प्रयत्नमा म छु। अब त्यो चिज चाहिँ के भने अब कति हुनसक्छ हैन, सकेसम्म हुन्छ भन्ने अहिले पनि। यद्यपि मान्छे अब अस्थिर खालको स्थिति छ, तर यो पार्टी विभाजनको अस्थिरताको बेलामा अलिअलि अस्थिर हुने के हुने त्यो धेरै त्यो चाहिँ आश्चर्यजनक कुरा मान्नु हुँदैन त्यसलाई। त्यसलाई म म्यानेज गर्ने कोसिस गर्दैछु। र अब मलाई के लाग्छ भन्दाखेरि एउटा भिजनको हिसाबले, तयारीको हिसाबले चाहिँ जे मैले अहिले गर्न खोजेको छु त्यो प्रदेश 1को लागि चाहिँ त्योभन्दा उपयुक्त कुनै अर्को चिज छैन जस्तो मलाई लाग्छ। म दावाका साथ भन्छु। त्यसो हुँदा कुनै पनि विकास प्रेमी दल छन्, व्यक्ति छन्, सांसद छन् भने किन अरू विकल्प खोज्दै हिँड्नु हैन। उज्यालो बाटो छोडेर अँध्यारोतिर किन हिँड्ने भने, मूल बाटो छोडेर कान्ला किन कुद्ने। त्यसै मलाई लाग्छ उहाँहरू मूल बाटो हिँड्नुहुन्छ, उज्यालो बाटो हिँड्नुहुन्छ। त्यसो हुँदा यो सरकार ठिक छ। हजुर, यहाँले सरकार ठिक छ भनेर कन्फिडेन्सका साथ नै मुख्यमन्त्रीमा आउनु भएको छ होइन। अब पार्टीभित्रै रहेका अब 51 जनालाई इन्ट्याक्टमा राख्नको लागि चाहिँ अहिलेसम्म के गरिँदैछ र त्यो विश्वासको आधार चाहिँ के हो? होइन, आधार त के छ भने मुख्य 3-4 आधार छ। एउटा कुरा व्यक्तिका बिचमा, नेताका बिचमा विवादहरू हुनसक्छ हगि।
तर पार्टीभित्र चाहिँ मूल राजनीतिक सैद्धान्तिक इस्युमा हाम्रा कुनै विवाद छैन। हामी सबै 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको यो चाहिँ पार्टीका राजनीतिक सैद्धान्तिक पक्षहरूमा प्रतिवेदनको आधारमा सबै छौँ। कसैको त्यहाँ फरक मत छैन। राजनीतिक हाम्रो विभाजनको लागि कुनै राजनीतिक आधार हामीसित छैन। दोस्रो साङ्गठनिक आधार थियो। एकपक्षीय ढङ्गले चाहिँ केन्द्रीय कमिटी भनेर निर्णय गरेर आयोजक संयोजक कमिटी गर्ने, सबै कमिटी भङ्ग गर्ने स्थिति बढिसकेपछि त्यो सङ्गठन चाहिँ के भने त्यहाँ समस्या उत्पन्न भएको थियो, साङ्गठनिक समस्या उत्पन्न भएको थियो। 10 मुदी सहमतिले त्यसको हल गरिसकेको छ। अब यदि त्यसलाई यी पट इमान्दारी साथ लागू गर्दा, त्यहाँ कुनै किसिमको बेइमानी नहुँदा होइन, अब त्यहाँ साङ्गठनिक हिसाबले पनि विभाजनको कुनै आधार छैन। त्यो समाप्त भयो। किन जेठ 2 गते जुन एमाले त्यो बिउँदै आयो। प्रक्रियाबाट आएको एमालेलाई त कसैले नमान्ने भन्ने प्रश्न भएन नि त। अब त्यसकारणले यसको वैचारिक आधार पनि छैन, सैद्धान्तिक आधार पनि छैन, राजनीतिक आधार पनि छैन, साङ्गठनिक आधार पनि छैन। अब अलिअलि समस्या केमा छ भने मान्छेहरूका पर व्यवहारका कुराहरूमा, बानी व्यवहारका कुराहरूमा, अनि टकरावका कुराहरू होइन, व्यक्तिगत इगोका कुराहरू, व्यक्तिगत टकरावका कुराहरू, यी चिजहरूमा चाहिँ समस्याहरू छन्। अरूले त्यो समस्यालाई त आपसी संवाद, छलफल, कुराकानी, बैठकबाट हल गर्न सक्छ। किन त्यत्तिकैमा पार्टी विभाजन गर्ने त नयाँ दल दर्ता गरेर त्यहीँ पनि फेरि मनमुटाव हुन्छ होइन र। हजुर 51मा कतिजना जतिलाई चाहिँ इन्ट्याक्टमा राख्न सकिन्छ भन्ने विश्वास छ? सकेसम्म त सबैलाई गर्ने कोसिस मेरो छ। अब म यतिलाई म कसैलाई घटाउन चाहन्न। अहिले त चाहिँ आउँदैनस् भनेर अहिले कसैलाई पनि भन्न चाहन्न। म 51लाई नै प्रयत्न गर्छु। अब कोही घट्नु भएछ भने अब त्यतिखेर कुरा हो। अहिले मेरो कसैलाई घटाएर सङ्ख्या गर्नु छैन। हजुर तर अब 10 जनाले त अस्ति शुक्रबारै बैठकै बसेर चाहिँ हामी समाजवादीमा जाने भन्ने किसिमका कुराहरू चाहिँ सञ्चार माध्यमहरूमा आए। होइन, सञ्चार माध्यममा आए, जसरी आएका छन् त्यही हिसाबको होइन त्यो। सबैको सित सम्पर्कमा हामी छौँ। असन्तुष्टिहरू, कन्फ्युजनहरू छ, समस्याहरू छ। मान्छेहरूमा चाहिँ यहाँ हाम्रो एमालेमा बसेर हामीमाथि न्याय हुँदैन, हामीमाथि प्रतिशोध साधिन्छ, हामीमाथि अन्याय हुन्छ, हिंताबोध गराइन्छ भन्ने खालका भयहरू छन् होइन। मान्छेहरूमाथि त्यो समस्या, त्यो भय, त्यो डर मान्छेहरूमाथि छ। तर चाहिँ हाम्रो प्रयत्न के छ भन्दाखेरि त्यो चिज हुँदैन। किन त्यो गरेर चाहिँ के भने पार्टी फेरि त पार्टी अगाडि पनि बढ्नु पऱ्यो नि त। काहीँ कसैको कुनै बेलाको कसैले विचार राखेको आदि इत्यादि भरमा कसैले पनि रिभेन्स लिन्छ, बदला लिन्छ आदि इत्यादि जस्तो चाहिँ मलाई लाग्दैन है। र त्यस्तो अलिअलि प्रयत्न काहीँ भयो भने त्यहाँ प्रतिवाद पनि हुन्छ। त्यस कारणले तपाईँहरूले भय नमान्नुहोस् भन्ने चाहिँ हाम्रो प्रयत्न जारी छ। मान्छेहरूमा त्यो अलिकति आशंका तल माथि व्यक्तिगत इगो, टकराव, नेतृत्व गोडबाजी सबै चिज पनि होला होइन। तल के छ भने यो आतङ्क र भय छ। र मान्छेहरूको हिजो चाहिँ पार्टीभित्रको जुन खालको दूरी थियो त्यो दूरीको स्थिति छ। त्यसलाई जति मेट्न सक्यो त्यति चाहिँ हामी सग्लो ढङ्गले नेकपा एमाले अगाडि लान सक्छौँ। त्यही हाम्रो प्रयत्न के छ भने नेताहरूको बोली वचन आदि इत्यादि पनि अब त्यसै समेटिने हिसाबले होस्। हामी सबैलाई समेट्ने र बदलाभाव, इगो, भेदभाव खालको कुरा नहुने भन्ने कुरामा प्रत्याभूति दिने र त्यो नहुने ग्यारेन्टी पनि होस्। त्यसो हुँदा एमाले त्यति धेरै विभाजित हुन्छ, सग्लो नै हुन्छ। भनेपछि ती समाजवादीमा जाने भनेर समाचारहरूमा आएका व्यक्तिहरू, मान्यहरूसँग यहाँको कुराकानी भइरहेछ? भइरहेछ। के भन्नुहुन्छ उहाँहरू? यही मैले भने नि अहिले, हामीलाई त्यहाँ चाहिँ के भने अब असहिष्णुता हुन्छ, हामीलाई त्यहाँ चाहिँ खेदिन्छ, हामीलाई त्यहाँ भेदभाव गरिन्छ, हामीलाई त्यहाँ बदला चाहिँ लिइन्छ होइन, हाम्रो त्यहाँ मूल्याङ्कन हुँदैन भन्ने डर छ उहाँहरूलाई। उहाँहरूको पदको पनि माग होला? पद त अब सांसद हुँदै हुनुहुन्छ, अरू के पद त अब त्यही अलिअलि छ भने त्यो कुरा पनि त आखिर पदमा त कसैले कसैलाई पुर्याउनै पर्यो। सांसद भएपछि मन्त्री हुने इच्छा हुनसक्छ। बुझेँ, त्यो पनि त आखिर त्यो त के भन्नै परेन नि। अब नयाँ सरकार बनेपछि त कोही न कोही पदमा त गइहाल्छ नि त होइन। त्यो त त्यसै पनि प्राप्त हुने कुरा हो। हजुर अब मन्त्री परिषदको त्यो चिज पनि हुन्छ मान्छेको। त्यो अब बाहिर नबने पनि त्यो हिडेन कारणहरू त्यस्ता हुन सक्छन्। त त्यो हुनु त्यति धेरै आश्चर्य पनि म ठान्दिनँ।
यदि न्यायोचित ढङ्गले प्राप्त गर्ने मान्छे छ योग्य भनेदेखि त पाउनु पनि पर्छ। उसले जिम्मेवारी त्यो पाउनु भनेको खालि पदमा गाडीमा कुद्ने मात्रै होइन नि त, राष्ट्रको लागि जिम्मेवारी निर्वाह गर्ने जिम्मेवारी खोजेको पनि हुनसक्छ नि त, होइन? अब खोज्नु त कुनै अनर्थ कुरा त होइन। अब मन्त्री परिषद विस्तार चाहिँ कहिले हुन्छ होला? अब मन्त्री परिषद सानो क्याबिनेट मैले अस्ति बनाएँ, होइन? त्यस पछाडि अब यी सबै साथीहरूको जुन अलिकति अस्थिरताको स्थिति स्थिर भएपछि हामी पूर्ण रूपले मन्त्रीमण्डल विस्तार गर्छौँ। मन्त्री परिषद कत्रो बन्छ होला, कति चाहिँ सङ्ख्याको बन्छ होला? अब अहिले के छ भने सकेसम्म सानो मन्त्रीमण्डल बनाउनु पर्छ, सबै कुराको आवश्यकताको हो त्यो। तर बिथुलीको जुन राजनीतिक अवस्था छ नि, यसलाई चाहिँ अब राजनीति बिग्रिएपछि सबै चिज बिग्रिने, सानो ठुलोको त्यो धेरै कुरा आउँदैन त्यहाँ। हेर्नुहोस्, सबै कुरा लथालिङ्गै हुन्छ। त्यसैले राजनीतिलाई स्थिर बनाउनको लागि जति आवश्यक पर्छ त्यतिको हुन्छ। अब नयाँ मन्त्री परिषदमा अन्य दलहरूसँग पनि सहकार्य हुने सम्भावना चाहिँ कतिको छ? अब मेरो प्रस्ताव रहन्छ, म त सकेसम्म प्रदेशमा राष्ट्रिय सरकारै बनाऊ भन्छु। अब मैले भर्खरै सम्हालेको र आफ्नो दल सम्हालिनमा लागेको हुनाले अरू सबैलाई प्रस्ताव त गर्न भ्याएको छैन, तर म गर्छु। तर मलाई लाग्छ जुन कन्फ्लिक्ट छ राष्ट्रिय राजनीतिमा त्यसले त्यति सहज चाहिँ त्यो छैन। असम्भव त म भन्दिनँ, कुनै पनि चिज असम्भव हुन्न, तर सहज पनि त्यो छैन। अब 10 बुँदे सहमतिलाई कार्यान्वयन गराउनको लागि पार्टी केन्द्रले प्रदेशमा नेताजीहरूलाई जिम्मेवारी दिएर पठाएको अवस्था छ। प्रदेश नम्बर 1 मा अब यहाँ लगायत सुभाष नेमाङ, शेरधन राई लगायतलाई जिम्मेवारी दिएको भनेर समाचारहरू आएको छ। अब यो 10 बुँदेलाई कार्यान्वयन गराउने तर्फ चाहिँ अब कसरी अगाडि बढ्ने होला? होइन, त्यो त्यसमा केही साथीहरू छुट्नु पनि भएको छ। अब लजिकल हिसाबले जुन विगतमा आउनुपर्ने मान्छे छुट्नु भएको छ त्यो हामी थप्छौँ एक। र दोस्रो कुरा त अब हाम्रो मुख्य आधार जेठ 2 गतेको कमिटी हो, होइन? 75 साल जेठ 2 गते जुन 10 बुँदेमा उल्लेख छ त्यो कमिटी बिउताउने हो। दोस्रो कुरा के छ भने अब प्यारल कमिटीहरू बनेका छन्, दुईवटा बनेका छन्। एउटा पक्षको एउटा छ, अर्को पक्षको अर्को छ। अब त्यहाँ कैयौँ मान्छेहरूलाई पनि कामको व्यवस्थापन गर्न हिजोदेखि नसकिएको अवस्था हो। ती मान्छेहरूलाई हामीले कामको व्यवस्थापन गर्छौँ, होइन? र अरू पार्टीलाई अगाडि बढाउनको लागि, निर्वाचन जित्नको लागि आवश्यक केही कामहरू गर्ने निर्णयहरू लिनुपर्छ, त्यो पनि हामी क्रमशः लिँदै जान्छौँ। तर केमा टेक्छौँ त भने जेठ 2 गतेको कमिटी टेकेर अनि अगाडि बढ्छौँ। तर केही जिल्लामा त अब समानान्तर कमिटीका सबै चाहिँ समाजवादीतर्फ जाने, जस्तो मोरङमा, झापामा त्यस्तो देखिन्छ। त्यो गलत कुरा हो। यस्तो हुन्छ क्या, के हुन्छ भने झापामा कमिटी बनाएका छन्, 2 जनाले गयो भनेर घोषणा पत्रिकामा आइहाल्यो, तर गएका 2 जना बाहेक कोही पनि छैन। म त यहाँ सबै नियमित फलोअप नै छु। झापामा 90% मान्छेहरू जाँदैनन्। तर के छ भने अब एकजना मान्छेले ल हाम्रो निर्णय गऱ्यौँ भनेर मिडियामा भन्दैछ, मिडिया त अब त्यो कुनै चेक जाँच गर्ने त होइन, देखिदियो त्यही भयो। मोरङ अलिकति त्यहाँभन्दा अलिक बढी मोरङमा समस्या छ, सुनसरीमा झापामा कम छ। अब मोरङमा पनि मलाई लाग्छ जे त्यो बनाइएको छ त्यसको 1/3 भन्दा बढी जाँदैन। मलाई अब अस्तिको दिन के मिटिङ गर्नुभएको थियो, धेरै नै मलाई फोन गर्नुभयो, अब त्यो के भन्दा रहेछन् भनेर गएको, म त जान्न भन्ने खालको कुरा छ। गाउँ गाउँमा मान्छेहरू रोकिएका छन्, मलाई नै फोन गर्छ, किन जुन हामी सहमति गऱ्यो 10 मध्ये, होइन? एउटा पक्ष थियो नि त हिजो, अब त्यो पक्षको नेता त हिजो म थिएँ, त्यो चाहिँ मलाई नै फोन गर्छ, उहाँले मलाई नै एस्युरेन्स गर्छौँ यो 10 मध्ये कति कार्यान्वयन गर्छ कि गर्दैन, बेइमानी हुन्छ कि के हुन्छ, हामीमाथि अन्याय हुन्छ कि के हुन्छ, या हामीमाथि चाहिँ उछिटो काटिन्छ कि पछि के गरिन्छ कि अपमान गरिन्छ कि भन्ने साथीहरू जुन आशंका छ, ती आशंका उहाँहरूले व्यक्त गर्नुहुन्छ र मैले ती सबै चिज कुनै पनि हुन दिँदैन। तपाईँहरू दृढका साथ बस्नुहोस्, अगाडि बढ्नुहोस् भनेपछि गाउँ गाउँको तलका सबै साथीहरू स्टेबल भएको छ। भनेपछि प्रदेश नम्बर 1 मा कति प्रतिशत चाहिँ नेकपा एमालेमै रहनुहुन्छ भन्ने विश्वास छ? प्रदेश 1 मा तपाईँको नेकपा एमालेको शक्तिको 90% रहन्छ। हजुर, कार्यक्रमलाई आफ्नो अत्यन्तै व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएको छ। मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनतासित हाम्रा विचारहरू पुर्याउनको लागि, योजनाहरू पुर्याउनको लागि तपाईँको कार्यक्रम मार्फत जुन मौका दिनुभएको छ त्यसको लागि धन्यवाद। कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली
लगायत सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।